मानौ कि तपाईले कुनै एउटा कार्यक्रममा 100 जनालाई इन्भाइट गर्नुपर्नेछ र इन्भिटेसन लेटर दिनुपर्नेछ र एउटा इन्भिटेसन लेटर चाहिँ तपाईले बनाउनु भयो माइक्रोसफ्ट वर्डबाट अथवा गुगल डक्सबाट तयार गर्नुभयो र यो चाहिँ त्यो लेटर रहेको छ। तपाईले लेटरमा केही कुरा परिवर्तन गर्नु पर्दैन, मात्र यहाँ नाम मात्र परिवर्तन गर्नुपर्छ। नाम परिवर्तन गरेर तपाईले 100 जनालाई यो लेटर चाहिँ दिनुपर्ने हुन्छ। छुट्टा छुट्टै 100 वटा लेटर हुन्छ, तपाईले दिनुपर्ने हुन्छ। त्यस्तो सिचुएसनमा तपाईले के गर्नुहुन्छ? सुरुमा तपाई वर्ड प्रोसेसिङ सफ्टवेयरमा जानुभयो, त्यहाँ गएर चाहिँ एउटा लेटर तयार गर्नुभयो। तयार गरिसकेपछि नयाँ यसलाई सबैलाई कपी गर्ने, नयाँ पेजमा जाने अनि त्यहाँ पेस्ट गर्ने, फेरि अर्को नयाँ पेजमा जाने, त्यसलाई त्यहाँ पेस्ट गर्ने गर्दै नाम पनि परिवर्तन गर्दै जाने। एउटा काम त त्यो गर्न सकिन्छ, तर यसो गर्दाखेरि समयको बर्बादी हुन्छ। तपाईले कति पटक पेस्ट गर्नुहुन्छ? 1000 जनालाई तपाईले यो लेटर दिनु पर्यो भने 1000 चोटी पेस्ट गर्नु पर्यो। अनि त्यो पछाडी तपाईको समय त बर्बाद हुन्छ नै, अनि त्यहाँ मिस्टेक हुन सक्ने सम्भावना पनि एकदमै धेरै हुन्छ। तर तपाईले मेल मर्ज जान्नु भएको छ भने तपाईले समयको पनि बचत गर्न सक्नुहुन्छ अनि तपाईको मिस्टेक हुन सक्ने सम्भावना नै हुँदैन। तपाईले एकदमै डाइरेक्टली स्मार्ट तरिकाले काम गर्न सक्नुहुन्छ। आउनुहोस्, अब म तपाईलाई सिधै कम्प्युटरको स्क्रिनमा लिएर जान्छु अनि हामीले सिक्छौं कि मेल मर्ज कसरी गर्ने। र सबैभन्दा पहिला हामी माइक्रोसफ्ट अफिस वर्डमा नै जाउँ। त्यसको लागि म वर्डलाई ओपन गर्छु र वर्डलाई ओपन गरिसकेपछि एउटा ब्ल्याङ्क डकुमेन्ट बनाऊ र ब्ल्याङ्क डकुमेन्ट तपाईले सजिलै बनाउन सक्नुहुन्छ। र यसको लागि सबभन्दा पहिला हामी राइट साइडतिर जाउँ र यहाँ डेट राखौँ। म डेट राख्छु। डेटमा चाहिँ तपाईले अल्ट शिफ्ट डी हान्नु भयो भने आजको डेट आइहाल्छ। अनि सेन्टरमा जाउँ। सेन्टरमा गएर चाहिँ मैले सब्जेक्ट भनेको बर्थडे पार्टी इन्भिटेसन भनेर लेख्छु। बर्थडेमा यसरी इन्भाइट त गरिदैन, तर तपाई बैंकमा जब गर्नुहुन्छ अथवा कुनै पनि आईटीमा तपाई फेमिलियर हुन चाहनुहुन्छ अनि तपाईले आईटी को कामहरु सिक्न चाहनुहुन्छ भने यो त एकदमै गर्नै पर्ने काम रहेको छ, जान्नै पर्ने काम रहेको छ। तपाईले प्र्याक्टिकली जान्नुपर्ने हुन्छ। र यो पछाडी केही स्याम्पल नोटहरु लेखौं र मैले चाहिँ यहाँ के लेख्छु त भन्दाखेरि यहाँ मैले केही डकुमेन्ट राखेको छु। आई एम इन्भाइटिङ यु अन माई बर्थडे इज यो भनेर राखेको छु। अब केही र्यान्डम टेक्स्ट पनि राखौं, यहाँ आरएनडी राखेर तपाईले इन्टर गर्न सक्नुहुन्छ। र यो सबैको लागि तपाईले मेरो माइक्रोसफ्ट अफिस वर्डको भिडियो हेर्न सक्नुहुन्छ। तपाईले त्यहाँ सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। ओके, मैले यो इन्फर्मेसन राखेको छु र लास्टमा चाहिँ म थ्यांक यू लेख्छु। थ्यांक यू भनेर लेख्छु अनि मेरो नाम चाहिँ लेख्छु, विश्वराज पौडेल। ओके, अब यो गरिसकेपछि फर्स्टमा चाहिँ मैले डियर सुमन भनेर राख्छु अथवा सुमन शर्मा, फर्स्ट नेम र लास्ट नेम राख्छु यसरी अनि कमा गर्छु। यसलाई चाहिँ यता लेफ्टतिर राखौं। ओके, डियर सुमन शर्मा। यस्तै तरिकाले मैले धेरै नाममा यो लेटर पठाउनु पर्यो अथवा धेरैको यो एउटै फर्मेट बनाउनु पर्यो। अब मैले कपी पेस्ट गरे भने त समस्या हुन्छ। अब कुनैको स्पेलिङ मिस्टेक होला, कुनैको केही मिस्टेक होला, धेरै समस्या आउने सम्भावना हुन्छ। तर अब तपाईले यसलाई मेल मर्ज गर्न सक्नुहुन्छ। र मेल मर्ज गर्नको लागि तपाईलाई एउटा डाटाको स्रोतको आवश्यक पर्छ र सबैभन्दा सजिलो तरिका भनेको एक्सेलमा तपाईले गर्न सक्नुहुन्छ। एक्सेलमा कोलाई पठाउने भनेर एउटा नामको लिस्ट तयार गर्नुस्। म चाहिँ फर्स्ट नेम र लास्ट नेम अनि केही लिस्ट तयार गर्छु। त्यसको लागि तपाईले एक्सेल ओपन गर्नुस् र म यहाँ एक्सेल ओपन गर्छु। र एक्सेल ओपन गरिसकेपछि यहाँ चाहिँ मैले फ्रेन्ड लिस्ट भनेर एउटा डकुमेन्ट बनाउँछु। जस्ट मैले फर्स्ट नेम लेख्छु, फर्स्ट नेम, अनि त्यो पछाडि चाहिँ लास्ट नेम लेख्छु। लास्ट नेम तपाईले जति पनि राख्न सक्नुहुन्छ, एड्रेस राख्न सक्नुहुन्छ, इमेल राख्न सक्नुहुन्छ, धेरै कुराहरु राख्न सक्नुहुन्छ। र मैले चाहिँ फर्स्ट नेम राखेको छु, लास्ट नेम राखेको छु अनि इमेल राखेको छु। अब मैले राख्छु फर्स्ट नेममा विमल भनेर राख्छु, लास्ट नेममा शर्मा भनेर राख्छु, इमेल भनेको bimalsharma@gmail.com यो भनेर राखेको छु। अनि यस्तै तरिकाले हरि शर्मा भनेर राख्छु, हरि शर्मा@gmail.com अनि यस्तै तरिकाले मेनुका प्रधान भनेर राख्छु, मेनुका प्रधान@gmail.com। यस्तै तरिकाले सरिता थापा भनेर राख्छु, सरिता@gmail.com। यसरी चाहिँ मैले नाम
फर्स्ट नेम, लास्ट नेम र इमेल राखेको छु। तपाईँले अरू कुराहरू पनि थप्न सक्नुहुन्छ है। मैले यो 3टा कुरा राखेँ। हामीले फर्स्ट नेम र लास्ट नेमको मात्र युज गर्छौँ, अरूको युज गर्दैनौँ। र यसलाई तपाईँले सेभ गर्नुहोस्। ब्राउज गरेर म डकुमेन्टमा सेभ गर्छु। यहाँ डकुमेन्टमा म जान्छु। डकुमेन्टमा गएर चाहिँ मैले यसको नाम चाहिँ लर्निङ भनेर सेभ गर्छु। लर्निङ भनेर सेभ भएको छ। अब यो चाहिँ मलाई चाहिएन। अहिले चाहिँ मैले यसलाई क्लोज गर्छु, अथवा तपाईँले मिनिमाइज गर्न सक्नुहुन्छ। क्लोज, मिनिमाइज जे पनि गर्न सक्नुहुन्छ। र अब यो सुमन शर्मा पनि हामीलाई चाहिएन। सुमन शर्माको ठाउँमा हामीले अर्को केही राख्नु पर्यो। र त्यसको लागि तपाईँले यहाँ चाहिँ मेलिङ्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँ यो मेलिङ्स भन्ने अप्सनमा जानु होला। यहाँ चाहिँ स्टार्ट मेल मर्ज भनेको छ, यसमा क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लेटर्स भनेर भनेको छ। सुरुमा तपाईँले यो लेटर हो भने लेटर भनेर चुज गर्नु पर्यो। अनि त्यो पछाडि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिलेक्ट पार्टिसिपेन्ट्स भनेर भनेको छ। तपाईँले चाहिँ यो पार्टिसिपेन्ट्सको लिस्टलाई राख्नु पर्यो। र यो लिस्ट चाहिँ एउटा चुज गर्नुहोस्। युज एन्ड एक्जिस्टिङ लिस्ट भनेर चुज गर्नुहोस्। यो गर्ने बित्तिकै तपाईँ डकुमेन्टमा गएर चाहिँ यो एक्सलको तपाईँले अघि हामीले बनाएको लर्निङ भन्ने एक्सललाई चुज गर्नुहोस्। र यो बनाएको छु, मैले चुज गरेको छु। चुज गरिसके पछाडि यसलाई ओके गर्छु। ओके गरिसके पछाडि अब तपाईँले यहाँ इन्सर्ट गर्न मिल्छ। यहाँ इन्सर्ट मर्ज फिल्ड भन्ने अप्सन छ। फर्स्ट नेम राख्नु पऱ्यो भने फर्स्ट नेम राख्नुभयो, एउटा स्पेस दिनुहोस्। अनि फेरि इन्सर्ट मर्ज फिल्ड यहाँ जानुहोस्, लास्ट नेम राख्नुहोस्। तपाईँले जता पनि राख्न सक्नुहुन्छ। यो कुरालाई चाहिँ यहीँ राख्नुपर्छ भन्ने छैन। जता अगाडि पछाडि जति कुराहरू पनि मजाले राख्न सक्नुहुन्छ आफ्नो तरिकाले, कुनै पनि समस्या पर्दैन। र यो गरिसके पछाडि के गर्ने त? यो गरिसके पछाडि तपाईँले यहाँबाट चेक गर्न पनि सक्नुहुन्छ। यहाँ प्रिभ्यू रिजल्टमा गएर यहाँ देख्न सक्नुहुन्छ। एउटा भनेको विमल शर्मा आउँदैछ, अर्को भनेको हरि शर्मा, अर्को भनेको मेनुका प्रधान, अनि अर्को भनेको सरिता थापा। यसरी चाहिँ विभिन्न इन्फर्मेसनहरू आउँछ। र अब तपाईँले यसलाई फिनिस गर्नु पर्यो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फिनिस एन्ड मर्ज भन्ने छ। अब प्रिन्ट गर्ने हो भने प्रिन्ट डकुमेन्ट गर्न सक्नुहुन्छ। इमेल पठाउने अप्सन पनि दिएको छ। तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ एडिट इन्डिभिजुअल डकुमेन्ट। यसमा तपाईँले क्लिक गरेर अल गर्नुभयो भने सबै डकुमेन्टहरू यहाँ आउँछ। जस्तो कि विमल शर्माको लागि यो आएको छ। तल तल जाउँ हामी। यहाँ चाहिँ हरि शर्माको लागि अर्को आएको छ, हेर्नुहोस् त। अनि त्यो सँगसँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेनुका प्रधानको लागि अर्को आएको छ। अनि त्यो पछाडि सरिता थापाको लागि अर्को आएको छ। यसरी चाहिँ तपाईँले सजिलै मेल मर्ज गर्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्डमा। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद। तपाईँको मनमा कुनै पनि मेल मर्जसँग रिलेटेड क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला। र यो भिडियो जतासुकै सेयर गरेर फैलाउनु होला। आइटीको एजुकेसनलाई जतासुकै फैलाउनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।